त्यतिखेर कप प्राय कपाल चाहिँ लामै पाल्ने चलन पनि थियो, अनि केस पनि लामो अलिकति गोरो। बाटोमा हिँड्दा गाडीमा चढ्दा प्रायः सबैले तपाईँ कलाकार हो मोडल हो भनेर मलाई सोध्नुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि नि मलाई चाहिँ म कलाकार हुन लायकको रहेछु, त्यो खालको मेरो पनि मतलब रहेछ कि क्या हो भन्ने मलाई आकर्षण त्यहाँतिर बढ्यो हो। गुनिउँ चोली त्यो फर्स्ट फिल्म थियो, धेरै राम्रो त्यो चल्यो, पोखरामा सुटिङ भएको थियो। अमेरिका गइसकेपछि तपाईँलाई चाहिँ अमेरिका बसौँ जस्तो लागेन? अब नेपालमा अब यही हो देशको स्थिति परिस्थिति, अब चाहिँ धेरै कलाकारहरू चाहिँ विस्थापित हुनु परेको स्थिति छ होइन, नेपालमा दुःखदायी कुरा हो होइन, पीडादायी कुरा हो। हलमा पोस्टर टाँसेको पनि उहाँले तपाईँको चाहिँ पैसा लिने, सर्भरको पैसा लिने, त्यो हलमा देखाउने प्रोजेक्टरको पनि पैसा लिने, विज्ञापनको त्यहाँ हलमा देखाएको विज्ञापनको पैसा लिने होइन, तपाईँको चाहिँ अब इन्कोडिङको पनि पैसा लिने, यो हिसाबले चाहिँ अब सिनेमा हलहरूले हामी माथि होइन ज्यादा जस्तो लाग्छ मलाई। यो सक्छु म नमस्कार सर, हजुरलाई चाहिँ एक्सपोज टिभी नेपाल .com मा हार्दिक स्वागत छ। नमस्कार, यो अनलाइन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक न्यानो अभिवादन टक्राउँछु। हजुर चलचित्र क्षेत्रको मानिस हजुर, कति सालमा हजुर यो क्षेत्रमा प्रवेश गर्नु? म यो क्षेत्रमा प्रवेश गरेको 25 वर्षभन्दा बढी हुन लाग्यो, सिनेमा क्षेत्रमा चलचित्र क्षेत्रमा लागेको। हजुर हजुर, कसरी यो क्षेत्रमा कसरी आउनुको श्रेय अथवा कसरी आएको? अब पहिला त अब खोटाङ जिल्लामा एकदम विकट ठाउँमा जन्मेको मान्छे, अनि अब त्यसै सिलसिलामा अब उच्च शिक्षा हासिल गर्नको निम्ति काठमाडौँ छिरियो, त्यहाँ अब उच्च शिक्षा हासिल गर्नको लागि कलेजहरू थिएनन्। एसएलसी सकेपछि अनि नेपाल ल क्याम्पसमा अध्ययन गर्ने सिलसिलामा आइपुग्यो, अनि म त्यो अध्ययन गर्ने सिलसिलामा चाहिँ अब बाटोमा हिँड्दा गाडीमा चढ्दा प्रायः सबैले तपाईँ कलाकार हो मोडल हो भनेर मलाई सोध्नुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि नि मलाई चाहिँ म कलाकार हुन लायकको रहेछु, त्यो खालको मेरो पनि मतलब रहेछ कि क्या हो भन्ने मलाई आकर्षण त्यहाँतिर बढ्यो हो। सँगै अब अब मलाई फ्यामिलीबाट पनि मेरो दाई ध्रुवबहादुर खड्का जो अहिले उदयपुर जिल्लाको सिडिओ हुनुहुन्छ, उहाँले पनि यो क्षेत्रमा लाग्नको निम्ति साथ दिनुभयो, इन्सपायर गर्नुभयो। सँगै चाहिँ अब गाउँघरतिर पनि अनि चाहिँ अलिकति अलिक सहरतिर घुमेर जानेहरूले त हिरो हुन्छस् भनेर चाहिँ भन्ने अथवा त हिरो जस्तो छस् भनेर भन्ने कारण चाहिँ उहाँहरूले चाहिँ अब त्यतिखेरको अलिकति लुक्स राम्रो, अग्लो पनि अनि ह्यान्डसम पनि थिए, केस लामो लामो पालेको थिएँ होइन, अनि त्यो हिसाबले पनि त्यतिखेर प्रायः कपाल चाहिँ लामै पाल्ने चलन पनि थियो, अनि केस पनि लामो अलिकति गोरो अनि अलिकति अब लुक सायद राम्रो थियो होला मलाई लाग्छ अहिलेको भने अग्लो म 5-9 छु, ठिकै छु नेपाली अहिले, अनि धेरैले भनेपछि अब मलाई पनि त्यसपछि इच्छाहरू जाग्न थाल्यो के रहेछ त्यो हिरो भनेको भन्ने कुरा बुझ्न थालेपछि, अनि त्यसपछि बिस्तारै रहरहरू बढ्न थाल्यो, रङ्गीन दुनियाँमा म पनि त्यसरी बिस्तारै बिस्तारै प्रवेश गरेँ। हजुर हजुरलाई चाहिँ जोस समाजले घर परिवारले अथवा बाहिर हिँड्ने जुन मानिसहरूले अनि त्यसपछि तपाईँको शुभ चिन्तकहरूले अथवा आफन्त साथीभाइहरूले चाहिँ हिरोतिर चाहिँ तपाईँ मोडल हो कि भन्ने जुन चाहिँ त्यो तपाईँलाई चाहिँ बाटो हेर्दा गाडीमा चढ्दा साथीभाइहरूले अब आफन्तीहरूले अब तपाईँ मोडल अथवा तपाईँ कलाकार हो हिरो हो भनेर सोद्धाखेरि चाहिँ म केही पनि बनेको थिएन त्यतिखेर, अनि मलाई लाग्थ्यो म त्यसको लागि लायक रहेछु क्या, यस कारणले उहाँहरूले मलाई यो कुरा भनिरहनु भएको छ भनेपछि अब यो के रहेछ त चलचित्र भनेर त्यसपछि मैले बुझ्न थालेँ, त्यसपछि साथीभाइहरूलाई भेट्न थालेँ त्यो खालको चलचित्रसँग सम्बन्धित मान्छेहरूलाई, अनि बिस्तारै बिस्तारै तिनी अब अलिअलि गर्दै नसा पस्यो। पहिला त रहरमा म खेलेँ, पछि त्यो रहरलाई चाहिँ अनि व्यवसाय रूपमा परिणत गरेर अब आएँ। अब तपाईँले कति कुन सालमा प्रवेश गर्नुभयो? मैले पहिला भिडियो चलचित्रहरू गरेको थिएँ, म 49-50 मैले भिडियो फिल्महरू खेलिसकेको थिएँ, त्यसपछि ठुलो पर्दाको चलचित्र भन्ने चलन थियो त्यतिखेर प्रविधिको हिसाबले, अनि गुनिउँ चेली नामक चलचित्र 2053 मैले खेलेको हो ठुलो पर्दाको चलचित्र, त्यहाँबाट मेरो चाहिँ प्रवेश सुरु भयो। गुनी चोलीबाट हजुरको स्टार्ट भयो होइन? हजुर, त्यसमा तपाईँ मुख्य भूमिकामा? म अहिलेसम्म अब भाग्यवश भनौँ होइन,
सेकेन्ड रोल मैले गरेको छैन, म मेन लिड रोलमै गरेर आएको छु। जतिवटा चलचित्र खेलेँ त्यसको मुख्य नायकको रूपमै म छु। हजुर, त्यो गुन्यु चोली त धेरै चलेको थियो। गुन्यु चोली त फर्स्ट फिल्म त धेरै राम्रो त्यो चल्यो, पोखरामा सुटिङ भएको थियो अनि त्यो चलचित्र धेरै राम्रो चल्यो। मैले यो फिल्म बिन्दगासिनमा सायद तपाईँले हेर्नुभयो होला। हजुरज्यू, तपाईँ त अलिक सानै पनि हुनुहुन्थ्यो होला सायद। हजुर त्यसपछि त्यसमा चाहिँ अब तपाईँको चाहिँ अपोजिट रोलमा चाहिँ को हुनुहुन्थ्यो, त्यो चाहिँ मुख्य कुरा भयो। त्यहाँ चाहिँ अब म भएँ, मसँगै अर्को चाहिँ नायक हुनुहुन्थ्यो दिनेश शर्मा हुनुहुन्थ्यो अपोजिटमा। अब आशिष शर्मा दिनेश शर्मा हजुर भइरहेको हजुर, अनि करिश्मा र श्रीलता खड्का हुनुहुन्थ्यो, करिश्मा मान र श्रीलता खड्का हुनुहुन्थ्यो मेरो चाहिँ अब पियरको रूपमा। बाँकी चाहिँ अब खलनायक त्यसमा चाहिँ केदार अधिकारी भन्ने हुनुहुन्थ्यो, अनि त्यसपछि विनोद मान्धर, चिरञ्जीवी बस्नेत, अमृत शर्माले त्यो फिल्मको डाइरेक्सन गर्नुभएको थियो, राजकुमार कुटु भन्नेले त्यो फिल्मको निर्माण गर्नुभएको थियो, उहाँ चाहिँ निर्माता हुनुहुन्थ्यो। अब आशिष शर्मा भनेको उहाँको चाहिँ नि पहिलाको होइन, अब नामको हिसाबले पहिलाको चाहिँ उहाँको त्यही त, अनि पछिबाट उहाँले दिनेश शर्माको नाम सायद निक्नेम उहाँको बनाउनु भयो जस्तो लाग्छ मलाई, र उहाँको त्यतिखेर निकै राम्रो चाहिँ मार्केट थियो। उहाँ राजेश हमालको काउन्टरको रूपमा उदयमान हुनुभएको थियो त्यतिखेरको, उहाँ चल्दा बढ्दा हुनुहुन्थ्यो, राम्रो अभिनय गर्नुभएको थियो। अब अहिले त बा सायद उहाँ यहाँ हुनुहुन्न, युजतिर कता लाग्नुभयो भन्ने मैले सुनेको छु, नेपालमा हुनुहुन्न। अब नेपालमा अब यही हो देशको स्थिति परिस्थिति, अब चाहिँ धेरै कलाकारहरू चाहिँ विस्थापित हुनु परेको स्थिति छ होइन, नेपालमा दुःखदायी कुरा हो होइन, पीडादायी कुरा हो। त्यसैले उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो, एकदमै सहयोगी हुनुहुन्थ्यो। अब त्यतिखेर स्टार म नयाँ भए तापनि अब त्यसमा चाहिँ नि अब भेदभाव भन्ने कुरा हुन्छ नि सिनेमा क्षेत्रमा पनि, यो नयाँ भन्ने खालले हेप्ने त त्यस्तो चाहिँ मैले त्यो कसैबाट पनि त्यो पाइनँ, उहाँबाट मात्रै होइन अरूबाट पनि पाइनँ, मलाई सहयोगी भयो। त्यस कारणले आजसम्म पनि चलचित्र क्षेत्रमा सबैको साथ सहयोग समर्थनले नै यो क्षेत्रमा अहिलेसम्म टिकिरहेको छु। त्यही त हजुर चाहिँ भनौँ न त्यति बेलासम्म अहिलेसम्म पनि तपाईँ टिकिराख्नु भएको छ हजुर, कति त अब पलायन भइसक्यो, धेरै नै पलायन भइसक्नु भएको छ। अब अहिले अनलाइनको मिडिया चाहिँ यो त एकदमै पावरफुल भइसक्यो हजुर, ठ्याक्कै यो हाम्रो यो टक सो इन्टरभ्यू चाहिँ दिनेश शर्माले हेर्नुभयो भने उहाँलाई के भन्न चाहनुहुन्छ? अब मैले उहाँलाई चाहिँ अब विविध कारणले बाहिर जानुभयो, अझै चाहिँ सकिन्छ भने नेपालमै फर्किएर तपाईँको जो कला प्रतिभा छ, तपाईँ जस्ता तपाईँ लगायतका साथीहरू चाहिँ नेपालमा आवश्यकता छ, अझै पनि केही समय विदेशको अनुभव बटुलेर स्वदेशमै फर्किनुहोस् र यो देशकै लागि यही माटोमाको लागि केही गर्नुहोस् भनेर म भन्न चाहन्छु, फर्किआउनुहोस् भन्न चाहन्छु। यसरी फर्केर आउनेहरूको नाम मलाई चाहिँ तपाईँले चाहिँ भनिदिनुहोस् 1, 2, 3, 4, 5। अहिले मैले बुझेअनुसार अब करिश्मा मान्दाजी आउनुभयो, अनि रमेश उप्रेतीजी आउनुभयो, अनि त्यसपछि सरोज खनाल उहाँ आउनुभयो, अहिले थापाको मैले उहाँहरू नै हो, होइन मिथिला शर्मा यहीँ हुनुहुन्थ्यो, उहाँ जानु भएन बाहिर। त्यसपछि अर्को रवि लामिछाने पनि रवि लामिछाने पनि आउनुभयो होइन, सेक्टर त मिडियाकै हो, तपाईँ हामी सबै मास अब चलचित्र पनि मास मिडिया नै हो नि त, त्यस कारणले हामी सेक्टर त एउटै हो। गणेश सुब्रति गएको 2-3 वर्ष भयो उहाँ, मैले जानु राजाराम पौडेल आउनुभयो ठिक हो, भनेपछि केही साथीहरू आउनु भएको छ, उहाँले आएपछि पनि राम्रोसँगले चलचित्र क्षेत्रमा चाहिँ स्थापित हुनुभएको छ, जो बिचमा ग्याप भएको थियो त्यो एक खालको दर्शकहरूको चाहिँ प्यास थियो उहाँले मेटाइराख्नु भएको छ, उहाँले त्यो चाहिँ माया त्यत्तिकै छ, उहाँहरूले अहिले पछि आएका चलचित्रहरू उहाँले बनाएका चलचित्र खेल्नुभएको चलचित्र त्यत्तिकै रूपमा रुचाइएको पनि छ, राम्रो चलेको पनि छ, राम्रो चल्यो उहाँ आएर त्यो खेल्नुभयो, अहिले पनि के मतलब पाइपलाइनमा होला उहाँको मुभीहरू जस्तो लाग्छ। दर्शकहरूले चाहिँ जे होस्
नेपाली कलाकारहरूलाई चाहिँ हिजो पनि माया गरे आज पनि माया गरेको छ। अहिलेसम्म त दर्शकै कारणले नेपाली चलचित्रमा जति पनि अब चलचित्र कर्मीहरू छन् अथवा साहित्यकार छन् सर्जकहरू छन् होइन रचनाकार गीतकार जति पनि छन् नि म्युजिसियनहरू जति पनि हुनुहुन्छ त्यो दर्शकका कारण मात्रै उहाँहरू टिकिरहनु भएको छ। अब राज्यका तर्फबाट अन्य तर्फबाट जे जस्तो पहल हुनुपर्ने जुन जुन प्रकारको सत्कार सम्मान सहयोग साथ हुनुपर्ने थियो त्यो त राज्यको तर्फबाट त जिरै छ भन्नु पर्छ होइन। तर जति जे आजको दिनसम्म चाहिँ रहेका छन् साथीहरू त्यो चाहिँ मात्र दर्शकको कारणबाट हो भन्ने मलाई लाग्छ। एकदमै अनि तपाईँलाई चाहिँ तपाईँ पनि त विदेश जान सक्नुहुन्थ्यो तर तपाईँ विदेश पढाइ हुने सोच अथवा चाहिँ जानु विदेश होइन नेपाल छोडेर चाहिँ म विदेशै हुन्छु भन्ने यो तपाईँ विदेश जानुभयो म अब नेपालै छोडेर जान्छु भन्ने भयो कि तपाईँलाई चाहिँ यो म नेपालमै गर्नुपर्छ भन्ने म खास गरेर अब मैले घुम्नै धेरै मुलुकहरू घुमिसकेको छु। अब गत केही अब एक वर्ष अगाडि जस्तो पनि म अमेरिका हामी बुढाबुढ नै थियौँ होइन एक डेढ महिना घुमेर आयौँ। अमेरिका गइसकेपछि तपाईँलाई चाहिँ अमेरिका बसौँ जस्तो लागेन जब तपाईँको मान्छे पनि उतै बसौँ मैले त्यो एक डेढ महिना बिताउँदाखेरि पनि विदेशमा जहाँ पनि जाँदाखेरि म एकदमै मिस गर्छु नेपाललाई। मेरो अचम्मको स्वभाव छ मेरो मनले मान्दैन र यो सायद यो धरतीको यो देशको माटोको मायाले मलाई चाहिँ त्यहाँ एकछिन पनि टिक्न दिन र यही सारमको साथ त्यो हरेक दृश्यहरू त्यहाँ घुमाउन डुलाउन साथीहरू लैजान्छन् तर पनि त्यो दृश्यहरू देख्दाखेरि नेपालमा यो गर्न सकिन्थ्यो यो बनाउन सकिन्थ्यो किन बनेन कसरी बनाउने भन्नेतिर मात्रै मेरो दिमाग जान्छ। यो देशको माटोको मायाले मलाई विदेशमा काहीँ पनि बस्न दिएन होइन। अब अभाव तपाईँको चाहिँ अब फ्यामिलीहरूको चाहना अब सबैको अब देशको स्थितिले गर्दा वास्तवमा यो मुलुकमा कोही पनि बस्न चाहेको छैन। अझ भन्नुपर्दा अहिलेको यङ जेनेरेसन त झन् बस्नै चाहँदैन तर त्यस्तो अवस्थामा पनि मैले चाहिँ त्यस कारणले म बेला मौकामा तपाईँहरूले सुनिराख्नु भएको छ देखिराख्नु भएको छ चाहे आइफाई एवार्ड होस् या सिमानाका विषयहरू होस् चाहे मुलुकलाई घाटा हुने कुनै पनि खालका देशद्रोही अथवा राष्ट्रघाती कदमहरू जब चाल्छन् त्यसको विरुद्धमा मैले जानी नजानीसँग त्यसको प्रतिकार गरेकै हुन्छु। मेरो किनभने त्यो यो मात्र मेरो यो देशको माटोको मायाले हो मैले यो माटोलाई आमाको रूपमा लिएको छु होइन। यो आमा भनेको चाहिँ तपाईँको होइन अब नौ महिना त्यही त परिवर्तन गर्न सकिँदैन आमाले नै वास्तवमा नौ महिना गर्भमा राखेर यो देशमा यो धरतीमा यो संसार देखाएकी हुन्छन् भन्ने जस्तै चाहिँ यो माटोको सबै चाहिँ हावा पानी यहाँको चाहिँ उब्जिएका अन्नपातहरू हामीले खाएर आज यो स्थितिमा पुगेका छौँ र आज यही भूमिलाई यही माटोलाई टपक्कै बिर्सिएर जान चाहिँ मेरो मनले मानेन। मैले फेरि अरू गएका साथीहरूलाई मैले यो भन्न पनि खोजिरहेको छुइनँ किनभने बाध्यता हो परिस्थिति हो सोच हो तर मेरो सोचले चाहिँ त्यो देखेन र अहिलेसम्म मैले चाहिँ म संसारका 30-40 देश घुमिसकेको छु होइन। अब युरोप अमेरिका मान्छेको अब गन्तव्यको त्यो ठाउँहरू पनि म घुमेर आइसकेको छु तर मैले कहिले पनि विदेशमा बसौँ र बस्नुपर्छ भन्ने मेरो दिमागमा कहिले आएन र भविष्यमा पनि सायद मलाई लाग्छ यो चिज मौकामा आउँदैन। तपाईँको यो देशप्रेम यो तपाईँको एक किसिमको यो देशप्रेम भावना चाहिँ अब हामीले सोसियल मिडियामा पनि देखिरहेको हुन्छौँ होइन हजुर तपाईँको चाहिँ फिल्महरूमा पनि यो चाहिँ झगाइसक्नु भएको छ देशप्रेमको जुन चाहिँ तपाईँको भावना र अब अर्को एउटा पाटोमा के छ भन्दाखेरि चाहिँ सिनेमाले नै मानिसलाई जमिनबाट चाहिँ आकाशसम्म पुर्याउँछ र यो सिनेमालाई चाहिँ यो नेपालमा केही भएन भनेर चाहिँ यो सिनेमालाई अहिलेको स्थितिमा चाहिँ ग्लामर बनाएर विदेश जाने चाहिँ एउटा प्लेटफर्म पनि बनाइरहेको स्थिति हो जस्तो लाग्छ। जस्तो अमेरिका जानको लागि अब प्रोफाइल क्रिएट गर्ने अनि अमेरिका जाने यसमा चाहिँ तपाईँको भन्ने के छ जस्तै अहिलेको नयाँ कलाकारहरू अहिले चाहिँ अमेरिकातिर छ अरे कलाकार त म्याक्सिमम उतै हुनुहुन्छ होइन तर कुरा के हो भन्दाखेरि चाहिँ अब यसको एक कुरा चाहिँ कस्तो भने नेपालमा नेपालीहरूले आफ्नो देशमा बस्ने चाहना अथवा आफ्नै फ्यामिलीसँग बसेर चाहिँ ढिँडो रोटो खाएर बस्ने होइन कसैलाई चाहना होइन सबैलाई चाहना छ तर यस देशमा अवसरहरू र त्यो खालको अवसरहरूलाई चाहिँ एउटा काम गर्ने मान्छेहरूलाई वातावरण भएन के त्यस कारणले गर्दाखेरि उहाँहरू त्यसबाट चाहिँ एउटा खालको फेडअप भएर अथवा त्यसपछि त्यो वितृष्णा जागेर समौता जानुभयो भन्ने मलाई लाग्छ। तर यही नेपालमा तपाईँको चाहिँ आज राम्रो इन्कम हुने हो भने अनि तपाईँ हामीले चाहिँ त्यो एउटा लाइफ जुन जिउन चाहन्छौँ त्यो लाइफ जिउन सक्ने राज्यले वातावरण बनाइदिएको भए कोही पनि नेपालीहरू विदेश जाएन। नेपाल विदेशमा रहने विदेशीहरू चाहिँ नेपालमा काम गर्न आउनुपर्ने जसरी हामी काम गर्न आज खाडी मुलुक युरोप अमेरिकाहरू हामी चाहिँ आतुर भएर यहाँ चाहिँ
तयार हुन्छ नि जानको निम्ति, त्यो नेपालीको रहर होइन, त्यो त बाध्यता हो नि। त्यो बाध्यताको बाध्यता बनाउनु चाहिँ कसले त भन्दाखेरि, अब तपाईँ आफैले सिर्जना गरेको होइन, बुवा आमाले जा भनेको त होइन, होइन, अब त्यो त यहाँ नबस भनेको पनि होइन, तर कसले गरौँ भन्दाखेरि, यो राज्य सञ्चालन गर्ने मान्छे चाहे त्यो राजा महाराजा होस् र अहिलेको चाहे गणतन्त्रवादीसम्म आइपुग्दाखेरि चाहिँ त्यो देखिएन, त्यो चाहिँ व्यवहारमा देखिएन, त्यसको लागि विकास समृद्धिका कुराहरू चाहिँ कार्यान्वयन भएको देखिएन। त्यसकारणले आज लाखौँ लाख युवाहरू चाहिँ देश बनाउने युवाहरू विदेश हुनु परेको छ, पलायन हुनु परेको छ, होइन, युवा भनेको त मेरुदण्ड हो, देशको चाहिँ खम्बा हो, तिनीहरूले त यो हरेक कुराको परिवर्तन चाहे आन्दोलनको होस् चाहे तपाईँको चाहिँ भोलि विकास निर्माण समृद्धिका कुराहरू, त्यो युथ नै तपाईँको बाहिर छ। यहाँ त मात्र के छ भने केटाकेटी र बुढापाकाहरू जो चाहिँ मात्रै यो चाहिँ केटाकेटी र बुढापाकाको देश भइसक्यो यो देश मुलुक त। नजी हामी अब तपाईँको यो राष्ट्रवादसँग रिलेटेड भएको हुनाले हामी बुवाकै त्यहाँ गएर चाहिँ तपाईँको एउटा राजनीतिमा पनि प्रवेश गऱ्यौँ होइन, र चाहिँ तपाईँ देशभक्ति टाइपको एउटा चाहिँ चलचित्र कवि पनि भएको हुनाले हामी त्यो बगे त्यता गऱ्यौँ, अब फेरि हामी चाहिँ चलचित्रमै फर्कौँ। जस्तै तपाईँको फर्स्ट चलचित्र गुनी चोली भन्नु, गुनी चोली ठुलो पर्दाको लास्ट चलचित्र कुन चाहिँ, भीमदत्त, भीमदत्त हजुर, यो चाहिँ देश सम्बन्धी सरकारको राख्ने हजुर, यसमा यो बिचमा चाहिँ तपाईँहरूले उता चढाव के भयो चलचित्र, होइन चलचित्रमा अब मैले चलचित्रको सङ्घ संस्थामा पनि अब नेतृत्व भूमिका निर्वाह गरेँ, कलाकार सङ्घको म निवर्तन अध्यक्ष पनि हो होइन, सङ्घको निवर्तमान अध्यक्ष हो म होइन। अब त्यतिखेरको काम, अब म 3 वर्ष कार्यकाल आएको थिएँ, अब मैले आफ्नो कार्यकालमा राम्रो काम गर्ने प्रयत्न गरेँ, जस्तो संविधानमा मूल संविधानमा चलचित्र भन्ने वाक्यांश लेखाइयो नितान्त कलाकार सङ्घको नेतृत्वमा होइन। त्यसपछि आएर तपाईँको चाहिँ यो राष्ट्रिय चलचित्र नीति थिएन, 26 सालको नीति लागू भइरहेको थियो, हामीले एउटा आन्दोलन गऱ्यौँ त्यो सबै संस्था मिलेर, त्यसको पनि नेतृत्वदायी भूमिका कलाकार सङ्घको थियो होइन। अब त्यसपछि आएर तपाईँको चाहिँ अनि राष्ट्रिय चलचित्र नीति त्यसैको जगमा चाहिँ राष्ट्रिय चलचित्र एकत्र हामीले प्राप्त गरेका छौँ होइन। सँगै अब हामीले बागमती सफाई अभियान जो महाअभियान चलेको छ, यसको कन्सेप्ट र यसको सुरुवाती अभियानकर्ता मध्येको हामी पनि हौँ, कलाकार सङ्घ हो होइन, मैले कार्यकालमा त्यो चाहिँ हामीले सुरुवात गरेका हौँ। कलाकार सङ्घको झन्डा चाहिँ हामीले अब जस्तो सगरमाथामा फर्फरायौँ, निशा अधिकारी र अर्जुन कार्की नायकहरूलाई हामीले त्यहाँ पठाएर कलाकार सङ्घको झन्डा फर्फराउने काम गऱ्यौँ होइन। यी यस्ता दीर्घकालीन रूपमा चाहिँ असर पर्ने कुरादेखि लिएर तत्कालीन कामहरू पनि हामीले जस्तो कलाकारहरूलाई 1 लाखको इन्सुरेन्सको व्यवस्था कलाकार सङ्घले सदस्यहरूलाई गर्ने कामदेखि लिएर विभिन्न हस्पिटलहरूमा चाहिँ 50% डिस्काउन्टको कामहरूदेखि लिएर होइन, अब यस्ता मतलब विभिन्न कोष्ठीको व्यक्तित्व नेतृत्व विकासका कामहरू, विभिन्न सरसफाइदेखि रक्त यस्ता तमाम कामहरू, अब विभिन्न मुलुकमा ब्रान्चहरू खोल्ने, त्यतिखेरको तत्कालीन 5 विकास क्षेत्रमै ब्रान्चहरू खोल्ने कलाकार सङ्घको अहिले अमेरिका युकेतिर त्यसको ब्रान्चहरू खोलिसकेको छ, त्यो कन्सेप्टहरू सबै चाहिँ मैले ल्याएको थिएँ होइन हाम्रो टिमले चलचित्र कलाकार सङ्घबाट अनि गरेँ। होइन त्यो चाहिँ चलचित्र विकास बोर्ड हो, त्यो चलचित्र विकास बोर्ड त्यो सरकारको हो, निकाय हो, तर कलाकार सङ्घ भनेको चाहिँ व्यवसायीहरू गर्नेहरूको त्यो साझा संस्था हो, त्यो चाहिँ होइन कलाकार सङ्घ, नेपाल चलचित्र कलाकार सङ्घको चाहिँ अध्यक्ष हो म चाहिँ, व्यवसायी त्यो बढी होइन, त्यो अब सरकारकै मातहतमा अब सिरोकारमा दर्ता त हुनु पऱ्यो, तर त्यो चाहिँ हाम्रो त्यो मुनाफा रहित एउटा चाहिँ हकितको लागि चाहिँ खडा गरिएको संस्था हो, र त्यहाँ भए अब पछिबाट चाहिँ अब निर्माताहरू मारमा परेका छन् भन्ने हिसाबले अब हामीले अहिले निर्माताको पक्षमा पनि हामी चाहिँ वकालत गरिरहेका छौँ होइन। अब निर्माता बच्यो भने सबैवटा बस्ने हो, अहिले विदेशी चलचित्रहरूले तपाईँको दिन प्रतिदिन हामीमाथि हस्तक्षेप गरिरहेछ, नेपाली चलचित्रहरूले हल पाउँदैन, नेपाली चलचित्रले चाहिँ हाम्रो भनौँ न त्यो खालको वातावरण छैन, राज्यबाट संरक्षण छैन, तर विदेशी चलचित्रहरूलाई रातो कार्पेट छ, नेपाली चलचित्रलाई चाहिँ अब यस्तो चाहिँ नाजुक स्थिति छ होइन। यो विषयमा पनि हामीले अब आवाज उठाइरहेका छौँ, अब यसको चाहिँ जस्तो चाहिँ अब धेरै समस्याहरू छ क्या यसमा पनि, अब राज्यले त्यति ध्यान नदिएको अवस्थामा र हामी आफै व्यवसायीहरू पनि एक हुन नसकेको स्थितिले गर्दाखेरि चाहिँ यी दुर्दशाहरू भनौँ न हामीले भोगिरहेका छौँ। अब सिनेमा हलहरूमा पनि हाम्रो धेरै समस्याहरू छन्, जस्तो तपाईँको चाहिँ अब हलमा पोस्टर टाँसेको पनि उहाँले तपाईँको चाहिँ पैसा लिने, सर्भरको पैसा लिने, त्यो हलमा देखाउने प्रोजेक्टरको पनि पैसा लिने, विज्ञापनको त्यहाँ हलमा देखाएको विज्ञापनको पैसा लिने होइन, तपाईँको चाहिँ अब इन्कोडिङको पनि पैसा लिने, यो हिसाबले चाहिँ अब सिनेमा हलहरूले हामीमाथि होइन ज्यादी जस्तो लाग्छ मलाई यो गरिरहेको छ। अब विदेशी चलचित्रलाई त्यो केही पनि लाग्दैन, उनीहरूले केही पनि गर्दैनन्, र चाहिँ हामीले अब जस्तो 50% हामीले फिल्म बनाउने बित्तिकै 50% चाहिँ के हुन्छ भने हलवाला आफै त्यसको हिस्सेदार हुन्छ, किनभने हामीले 1 करोडमा चाहिँ फिल्म बनाउन सुरु गऱ्यौँ भने 50,000
50% उसले खाने त पता लाग्दा उसको इन्भेस्ट अलरेडी भइसक्यो हैन त्यतिमै मुना उसमै भनौं न एक प्रकारले अनि अब जस्तो हलवालाले त अब एकपल्ट घर बनाएको हुन्छ अनि एकपल्ट चाहिँ त्यो जमिन किनेको हुन्छ 5 लाखमा जमिन किनेको थियो अहिले 50 लाख पुगिसक्यो त्यसको भ्यालु हैन अब के रे निर्माताले घर एकरमा राखेको थियो नि त डुबेर अहिले रोडमा छ प्रत्येकको स्थिति त्यो त्यसकारणले गर्दाखेरि यस्ता सामान्य कुराहरू पनि अब यसो नेगोसिएसन गरेर हामीले अगाडि बढ्न सक्छौँ अनि निर्मातालाई अब पर्सेन्टमै कमको कुराहरू छन् होइन अब यो कुरा गऱ्यो भने धेरै लामो छ यसकै लागि एक एक घन्टा मैले बहस गर्नुपर्ने हुन्छ होइन अब डिटेलमा यो कुरा भनिनँ भने बुझ्दैन मान्छेहरूले होइन त्यसैले पछि फेरि तपाईँसँग चाहिँ यो विषयमा अझ जाने र नेपाली चलचित्र उद्योगलाई एउटा चाहिँ यसलाई यो भनेको वास्तवमा नेपाली कला साहित्य भाषा संस्कृति वेशभूषा रीतिरिवाज परम्परा भनेको चाहिँ यो देशको चाहिँ एउटा मेरुदण्ड हो यो झिक्दिने तपाईँले यो जब आफ्नो भाषा संस्कृति तपाईँ झिक्दिनुहोस् त्यो बिर्सिनुहोस् होइन भनेपछि तपाईँले अब गुमाउनु भयो भने तपाईँसँग गुमाउनु अरू केही पनि बाँकी रहँदैन क्या तपाईँको अस्तित्व तपाईँको पहिचानै गुम्यो क्या त्यस कारण यस्तो सेक्टरमा चाहिँ नेपाल सरकारले लगानी गर्नुपर्ने हो जसरी हलिउड बलिउडमा तपाईँ हेर्नुहोस् अब त्यही फिल्मका मार्फतबाट किनभने यो त अहिले तपाईँको 21 औं शताब्दीको यो त चलचित्र भनेको सशक्त माध्यम हो त्यसमा त कथा पनि हुन्छ साहित्य पनि हुन्छ गीत पनि हुन्छ कविता पनि हुन्छ तपाईँको चाहिँ त्यसमा चाहिँ अब भनौँ न म्युजिक पनि हुन्छ अनि प्रविधि पनि हुन्छ होइन विभिन्न एनिमेसनदेखि लिएर अहिलेका सब कुराहरू क्यामेराहरू त्यसमै फिट गरेको हुन्छ यस्तो प्रविधि समुच्च यो चाहिँ कला क्षेत्रको समुच्च विकासको रूप भनेको चलचित्र हो त्यो चलचित्रलाई चाहिँ त्यसैलाई प्रयोग गरेर आज अमेरिका भारतले भनौँ न संसारभरि आफ्नो चाहिँ वर्चस्व कायम गरेको छ भाषा लादेको छ हरेक कुरा व्यापार बिजनेस त्यसको माध्यमबाट उसले चाहिँ लान सजिलो भएको छ तर अब त्यही चिज हामी नेपालीहरूले हाम्रो शासकहरूले चाहिँ बुझेन नि के यसलाई चाहिँ माइनस गर्ने अनि अरूकोलाई चाहिँ राम्रो मान्ने अरूलाई चाहिँ यहाँ रातो कार्पेट बिछ्याउने अनि हाम्रोलाई चाहिँ भाँडमा फाल्दिने के नौटङ्गीहरू भन्ने त्यस कारणले गर्दा यो स्वच्छ सरकारको परिवर्तन हुनु जरुरी छ जबसम्म भाषा संस्कृति कला र चलचित्रको संवर्धन प्रवर्धन नेपाल सरकारले गर्दैन तबसम्म चाहिँ तपाईँको यो देश समृद्धि हुनै सक्दैन अब हाम्रामा होइन त्यस कारणले गर्दाखेरि यो कुराहरू सरकारले गर्नुपर्छ हामीसँग यति विविधता छ विभिन्न जात जातिका विभिन्न भाषाभाषीका आफ्ना परम्परा रीतिरिवाजलाई त्यसलाई एउटा देखाउने मात्रै तपाईँको माध्यम बनाउनु अहिले पर्यटन 2020 जो कुरा गरिएको छ त्यही हेर्नको लागि पनि संसारबाट मान्छे आउँछन् नि हामीसँग त्यस्तो अजम्ब होइन अचम्मका अथाह चाहिँ हामीसँग सम्पदाहरू छ होइन संस्कृतिहरू छ यो कुरालाई राज्यले पहिचान गरेको छैन यो कुरालाई हाम्रो चाहिँ यो चाहिँ हाम्रो सम्पत्ति हो बहुमूल्य सम्पत्ति हो भनेर उसले मनन गर्न सकेको छैन यस हिसाबले गर्दाखेरि यो गर्नु जरुरी छ चलचित्र क्षेत्रमा धेरै कुराहरू गर्नुपर्ने छ होइन त्यो समय आएपछि अब 1-2-3 प्रकारले भोलिका दिनमा अवसरहरू आयो भने आफ्ना ठाउँबाट मैले प्रयत्न गर्नेछु र साथीहरूसँग सहकारी हुन्छ जस्तै हजुर चलचित्र हजुरले राति जस्तो चलचित्रहरू पनि एउटा देशभक्ति एउटा होइन चलचित्रको चलचित्रकर्मी पनि हुनुहुन्छ भनेपछि जस्तै तपाईँ अब यो देशमा चाहिँ धेरै किसिमका चाहिँ के अरे भनौँ न धेरै किसिमका चाहिँ अभावहरू छ चलचित्रमा पनि सुधार गर्ने गर्नु पनि धेरै छ र चाहिँ देशमा पनि धेरै किसिमको सुधार गर्नुपर्ने थियो भनेपछि तपाईँ यो स्थितिमा सधैँ तलै बसेर तपाईँले चाहिँ त्यसको विरोध गर्ने अथवा आवाज उठाउँदै म तपाईँको सुनिएन होइन भनेपछि यो देशले यो चाह्यो भने अथवा देशले चाहिँ एउटा कथाले देशको कथाले माग्यो भने तपाईँ राजनीति प्रेस गर्न सक्नुहुन्छ होइन अब म राजनीति सबैको मियो हो होइन त्योबाट अछुत कोही पनि हुन्न र चाहिँ अब त्यस्तो अवसर प्राप्त हुँदाखेरिको अवस्थामा एउटा राजनीति सबैको मियो भएको कारणले गर्दाखेरि भोलिका दिन सबैले आवश्यकता महसुस गर्यो भने नगरपालिका त्यो ठाउँमा जानुपर्छ भन्ने चाहिँ देख्नुभयो भने म नआउने भन्ने कुरा छैन अब योभन्दा अगाडि पनि म चाहिँ वास्तवमा नेकपाकै समानुपातिकबाट मैले टिकट पाएको म समानुपातिक सूचीमा थिएँ होइन तर अब त्यो त्यति कानुनका कारणले 33% महिलाहरूलाई पहिला अनि त्यसपछि मात्रै अरूमा झर्नुपर्ने भएकोले महिलाहरूलाई मात्रै ठिक भएको कोटा हामी पर्न सकेनौँ म लागेँ म जस्ता साथीहरू धेरै पर्न सक्नु भएन र त्यो हिसाबले चाहिँ अब मैले चाहिँ पार्टीमा कन्ट्रिब्युसन गरेको भन्दा पनि एउटा राष्ट्रवादी चलचित्र
एउटा चाहिँ समसामयिक विषयहरुमा चाहिँ सचेत एउटा उसका रूपमा चाहिँ चलचित्र कमीको रूपमा मलाई त्यो सम्मान स्वरूप दियो भनेर मैले त्यसलाई स्वीकारेको हो हैन र अब यदि आफ्नो ठाउँबाट प्रयत्न गरिरहने हो र भोलि मौका अवसर आउँदाखेरि चाहिँ फेरि पनि सबै कुराको नीति बनाउने राजनीति त त्यो नै हो हैन त्यसकारणले भोलिको दिनमा आवश्यकता पर्यो भने म कुनै न कुनै रूपमा चाहिँ त्यहाँ इन्भल्भ हुन सक्छु राजनीतिमा जान सक्नुहुन्छ सक्छु म हो त्यसो भने तपाईले चाहिँ एउटा राष्ट्रवादी एउटा समूह हो भयो र देशलाई चाहिँ विकास गर्ने एउटा चाहिँ एउटा त्यो सिद्धान्तहरू एउटा त्यो विधान बनेर चाहिँ कसले राष्ट्रवादी चाहिँ एउटा चाहिँ त्यो एउटा त्यो आफ्नो धार आफ्नो जुन सोच आफ्नो चाहिँ जो राष्ट्रियता देशभक्ति यहाँको जनताका जुन इच्छा आकाङ्क्षा चाहनाहरूलाई बोक्नेलाई त त्यो निश्चय रूपमा पनि अब सहकार्य हुन्छ सकिन्छ त्यो त्यो अब एक प्रकारले छुने पनि भन्नु पऱ्यो होइन कुनै न कुनै रूपमा अहिले आबतै छु भन्नु पऱ्यो ए हजुर यहाँलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँले पनि केही कुराहरू राख्ने अवसर दिनुभयो अलिक अब सन्चो पनि थिएन त्यही पनि अब त्यसको लागि धन्यवाद छ हस् हस् हस्